पैसा संग पैसा साथे उसो जरू कोजा राई काटे एति ता मन रो छा मायालू तिम्रो तायो दुनिया छा तिम्रो तायो दुनिया छा मै दुखी को छा मायालू मै दुखी को छा मायालू। ओहो बहिनी को गीत नमस्कार दर्शकबिन म पत्रकार किशोर हरिशन आज चाहिँ होइन तपाईँहरूलाई यस्तो भिडियो लिँदैछु कि होइन उमेरले सानी भए पनि तर गीत चाहिँ एकदम मिठो गाउनुहुन्छ कि उहाँ बहिनीले चाहिँ तर बहिनीको नाम भन्न पर्दा चाहिँ अनिसा नेपाली रहेको छ होइन यति सानै उमेरमा यस्तो स्वर हुनु भनेको त होइन स्वाभाविकको कुरा होइन अब चाहिँ धेरै ढिला नगरिकन होइन म तपाईँहरूलाई बहिनीको इन्टरभ्यू अनि के परिचय गर्न चाहन्छु है त। हेलो बहिनी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ ए अनि हजुरको घर कता पर्यो उतै भन्नाले गाउँको नाम भन्नाले अब गाउँको नाम के भन्छ यो गाउँलाई ठाडा ए अनि हजुरको नाम अनिसा नेपाली मात्रै हो कि होइन अब अनिसा चिनाएको मात्रै भनेर हजुरको वास्तविक नाम के हो नि अनिसा नेपाली नै हो ए अनि घरमा को हुनुहुन्छ हो अनि कतिमा पढ्नुहुन्छ त हजुर छमा ए कति वर्ष हुनुभयो ए हजुरले त गीत त गाउनुहुन्छ अरे मैले यहाँ गाउँमा एक दुईवटा मान्छेले भन्दा सुन्थेँ होइन हो त्यही सुनिरहने म यहाँ गाउँसम्म आएँ होइन हजुरको इन्टरभ्यू लिनलाई होइन हजुरले गीत कस्तो गाउनुहुन्छ जस्तै कि अब लोक आधुनिक अहिलेको चर्चित कलाकार अहिले जस्तै छन् नि सिमरन परेलले पनि यस्तै गीत गाएर आज उहाँलाई एउटा गायकको रूपमा चिन्छन् एउटा कलाकारको रूपमा चिन्छन् होइन तपाईँ पनि होइन हो तपाईँको पनि एउटा लुकीको प्रतिभा छ त्यही प्रतिभालाई आज म देखाउनको लागि म हजुरहरूको गाउँमा धाइरहेको छु। सो अब धेरै ढिला नर्किन होइन एउटा छोटो मिठो गीत गाउनु न है त कुन आउँछ हजुरले जुन गाउँदा नि हुन्छ अघि के भन्नाले हुन्छ गाउनुहोस् न हजुरलाई पैसा सङ्ग पैसा साथे उसो जोरु कोजा राई काट्यो यति त मन रो छ मायालु तिम्रो त यो दुनिया छ तिम्रो त यो दुनिया छ मै दुखी को छ मायालु मै दुखी को छ मायालु। ओहो बहिनीको गीत त आहा आहा भन्ने जस्तो रहेछ त होइन मलाई त एकचोटि सुन्दा पनि यस्तो मिठो लाग्यो कि अनि सुन सुन जस्तो लाग्यो अरू पनि गाउन आउँछ भने गाउनुहोस् के अरे अहिलेको सिमरन परेलको जस्तै गीत छ नि अङ्कले नि साइला भन्ने हुन्छ हुन्छ जुन गाउँ गाउनुहोस् न जसले भन्थ्यो बादौला फिर हामी उस्तै यादले बनायो बिरामी पानी परेको तिम्रो याद आयो र बेसी झरेको तिम्रो याद आयो र बेसी झरेको। ओहो यति राम्रो स्वरलाई त कदर गर्नुपर्छ होइन दर्शक पनि सो यति राम्रो स्वर यति राम्रो आवाज भयो कि मान्छेको गीत चाहिँ एकदम यति सानो उमेरमा यस्तो गीत गाउनु भनेको त स्वाभाविकको कुरा होइन त्यही हो यति सानो उमेरमा यस्तो गीत गाउनु भनेको होइन ला त नि गाउनुहोस् न त सजाइ राख्न मन छ तिम्रै छ नि चित्र ए साइला परेली भित्र तिम्रै छ नि चित्र ए परेली भित्र तिम्रै छ नि चित्र। ओहो हजुरहरूले जस्तै कि अब
हुन्छ नि बहिनी, तपाईँको एउटा यो आवाजमा लुकेको प्रतिभा चाहिँ एकदम गायकलाई, जस्तै कि अहिले यो सानो उमेरमा यस्तो गीत गाउनुहुन्छ होइन, अहिले यो सानो उमेरमा यस्तो मिठो गीत गाउनुहुन्छ भने तपाईँ त भविष्यमा गएर त अम्मा सिङ्गरै बन्नुहुन्छ नि होइन बहिनी, के छ अब भविष्यमाको भविष्यको कुरा हुनु पर्दा, होइन म यो गायक नै बन्छु भनेर यस्तो गीत गाएको हो कि होइन म यत्तिकै बन्छु यत्तिकै हल्का फुल्का लागि मात्रै भनेर गीत गाउनु भएको हजुरले, गायक बन्छु भनेर एउटा सोच लिएर अगाडि बढेर गीत गाउने बानी बसाउनु भएको हो कि होइन म यत्तिकै हल्का फुल्का गाएको मात्रै भनेर कुन सोचले यो गीतको गीत गाउन सुरु गर्नुभएको अनिसाज्यू? नलजानुहोस् जे कुरा हो प्रष्ट भनिदिनुहोस्, किनकि अब हजुरको गायक पनि सोच छ भने मान्छेहरूले पनि होइन तपाईँहरूलाई एकदम भन्नाले अब कतैवटा अवसर आउला गीत गाउने होइन, त्यही भएर भन्नुहोस् तपाईँको भविष्यको सोच के हो मेन, अब गायक बन्ने हो कि एउटा कलाकार बन्ने हो कि होइन, अब ल्याङ्ग्वेज पढेर विद्या अब यस्तो जापान कोरिया जाने सोच के छ हजुरको? ल भन्नुहोस् त गायक ओहो ल भविष्यको उज्जवल भविष्यको लागि शुभकामना छ बहिनी, र यसै गरेर तपाईँ एउटा गायिका बनेर यो देशको नाम राख्नुपर्छ भन्ने मैले जानिसकेको छु बहिनी, र तपाईँ एउटा अहिले यो उमेरमा यति मिठो गीत गाउनुहुन्छ कि होइन बहिनी, तपाईँ चाहिँ भविष्यमा गायिका बनेर यो यो देशलाई चिनाएर ल है हाम्रो गाउँमा पनि यस्तो गायक छ है अनिसा नेपाली यस्तो गायक हुनुहुन्छ है, उहाँको स्वरको कुरा गर्नुपर्दाखेरि गर्नुपर्दा होइन बयान गर्नुपर्दा होइन कुनै नै हुनुहुन्छ भन्ने एउटा टाइप्सको छ होइन, सो अब अर्को कुनै गीत आउँछ भने गाइदिनुहोस् क्यारे बहिनी, अब आउँदैन भने त के भनौँ र होइन गर्नु अब हुन्छ जुन गायन गाउनुहोस् अहिले जुन कता छेउरा मेरी डल्ली पौतारिन्छु गल्ली गल्ली यति त मन रोछ मायालु तिम्रो त यो दुनिया छ तिम्रो त यो दुनिया छ मै दुखीको छ मायालु मै दुखीको मायालु न त खोजे पैसा मैले न त खोजे पैसा करी मैमा लेख्या कुरा पुग्नै पर्ने रहेछ करी मैमा लेख्या कुरा पुग्नै पर्ने रहेछ हजुरले चाहिँ होइन गीत गाउन चाहिँ कहिलेबाट थाल्नुभएको अहिले होइन अब सानैबाट हो कि पछि गएर गीत गाउन थाल्नुभएको? आठ वर्ष त भनेपछि त दुई वर्षमा यस्तो मिठो गीत गाउन सिकिसक्नु भएको छैन, अझ 18-19 वर्षको जस्तै कि अब भविष्यमा अब तपाईँ अब 22-23 वर्षको उमेर हुँदा त स्वर त एकदम कुनै गायिकाको भन्दा कम हुँदैन, अहिले यो 2 वर्षमा होइन 8 वर्ष गीत गाएको भन्नुहुन्छ र अहिले 10 वर्ष हुनुभयो, 2 वर्षमा त यस्तो मिठो गीत सिकिसक्नु भएछ, यति राम्रो गीतको प्रस्तुत जस्तो गीतलाई पनि गाउन सक्नुहुन्छ होइन, तपाईँ त 22-23 वर्ष त कुनै नै हुन्न एकदम मिठो गायिका भन्नुहुन्छ, एकदम राम्रो गायिका मिठो स्वर्गीय ध्वनी भन्नुहुन्छ कि, यसो म चाहिँ त्यही भन्न चाहन्छु, र अब चाहिँ होइन धेरै कुरा नगरिकन होइन तपाईँको जति सक्छु अब गीतै सुनौँ, तपाईँले जति आउँछ त्यति नै गीत गाएर हजुरले हजुरले सुनाउनुहोस् त बहिनी, यस्तो अब लोक त भयो होइन कुनै यस्तो आधुनिक गीत आउँदैनन् जुनी भरि जुनी भरी रुहाई गायो तिमी अझै पनि मनमा छौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी धोकेबाज हौ तिमी। अब बहिनीको यति नै थियो होइन इन्टरभ्यू, यति नै भनिदिएँ म यो भिडियोबाट बिताउनु पर्ने हुन्छ दर्शकबिन, अब चाहिँ म धेरै ढिलो नै अब अन्तमा बहिनीलाई अब बहिनीलाई अन्तमा के भन्न चाहन्छु भने बहिनी अब तपाईँले अब हामी अन्तिम चरणमा आइसकेको छौँ होइन, अब अन्तिममा दर्शकबिनलाई के भन्न भन्न चाहनुहुन्छ भन्नुहोस् त? धन्यवाद। सो दर्शकबिन यही नै थियो आजको भिडियो होइन, बहिनीको प्रतिभालाई कदर गर्दै आदर सम्मान गर्दै एउटा राम्रो स्थानमा पुर्याइदिनु होला होइन, त यो दर्शकबिन अब चाहिँ म यति ढिलो यति कुरा भन्दै म यो भ्लगबाट अनि के यो भिडियोबाट बिदा हुनुपर्ने हुन्छ है त।